This mega earthquake, which is appeared in the 25th April 2015, has affected in the all areas of Kathmandu metropolitan, including one metropolitan city and 11 municipal office. All are affected in this earthquake. In the, based on the 2011 census in Kathmandu, there is total 4,30,344 households in registered household and around 1.18 million families in registered population in Kathmandu. In the same number of people is living in Kathmandu in the, during their different jobs, different business, different movement. So it is the, here is the big number of the population also in Kathmandu. In the first day, whole families and the population are affected by this earthquake. When all people came to the street to the, after this earthquake, and the displaced around 83,000 families are totally displaced in this time, and the condition of house destroyed is fully, 47,000 households is fully destroyed, and around same number of households is partially destroyed in Kathmandu. And in the Kathmandu district, that will either complete the initial assessment, and after that we complete the detailed assessment also based on our requirement. The missing persons and the regular blood donation camp was organized by different subchapters on a regular basis. In overall, in that time, we had mobilized around 2,010 volunteers for different purposes, first aid specialists, socio-psycho, BDRT, ministering family link, WAS, and other general support for the different. Nepal Gandhi, the Kishu Gandhi Pantima, Pentei, Shogi, Gabeba, Gabe, उहाँभन्दा अगाडि पनि नेपाल रेडक्रस सोसाइटीको आर्थिकमा आउनुभएर संस्थागत रूपमा अझ अगाडि बढाउन अझ बढी सहयोग गर्न का खातिर उहाँ सधैँ उत्साहित र ललायत हुनुहुन्थ्यो र यो 12 गतेको वैशाख 12 गतेको विनाशकारी र कहारी लाग्दो भूकम्प पश्चात 10 लाख मान्छेहरू चाहिँ घरबार बिन भएको अस्तव्यस्त भएको आफैतिर विपत्तिमा रहेको स्थितिमा तत्कालै उदार राहत र सहयोग दिनु सबभन्दा नितान्त जरुरीको अवस्था हुन्थ्यो र मानिसको जीवन रक्षा गर्न लिएर सत्तापूर्वक सहयोग गर्नुपर्ने सन्दर्भमा हाम्रो आफ्नै साधन जसो आफैमा पर्याप्त थिएन तथापि नेपालको सोसाइटीले जीवन रक्षा गर्ने कुरामा हामीले प्राथमिक उपचारदेखि लिएर यो टेम्पोररी सेल्टरका कुराहरूदेखि लिएर स्वास्थ्य उपचारका व्यक्तिगत तत्कालै सहयोग गऱ्यौँ र त्यसका अलावा पनि हाम्रो साधन स्रोत अत्यन्तै निर भएको अवस्थामा अन्तर्राष्ट्रिय सहयोग जुटाउने कुरामा हाम्रो ध्यान त्यहाँ पनि केन्द्रित रह्यो र त्यस क्रममा चुनौती र अन्तर्राष्ट्रिय रेडक्रस अभियानले विशेष सद्भावका साथ नेपालको सोसाइटीको माध्यमबाट यो विपदको घडीमा यो दुःख र अप्ठ्यारो परिस्थितिमा सहयोग गर्न र सहयोग पुर्याउनका खातिर चाहिँ अन्तर्राष्ट्रिय रेडक्रस अभियानका आबद्ध रहेका दक्ष जनशक्ति साधन स्रोत र अफ्रिका माध्यमबाट अधिकतम रूपमा सहयोग जुटाउने प्रयत्नमा लागेको जुन आफूमा ज्यादै सराहनीय छ यसरी हामीले अपिल गरिरहने क्रममा अन्तर्राष्ट्रिय रेडक्रसको प्रधानमन्त्रीलाई पनि यहाँले मित्र ल्याउने र पठाउने कामहरू भयो र उहाँ स्वयंले पनि निर्देशित गरेर चाहिँ अन्तर्राष्ट्रिय जगतबाट सहयोग जुटाउने प्रयत्न भयो र हामीले 8-9 अरबको चाहिँ हामीले चाहिँ सहयोगको अपिल पनि गऱ्यौँ र त्यो सहयोगलाई अझ बढी सहयोग जुटाइदिने क्रममा चाहिँ क्रियाशीलता रहिरहेको यस घडीमा उहाँको अहिलेको यो आगमन र यो उपस्थितिले अझ हाम्रो दिन दुखी असहाय दिशा र यो भूकम्पबाट प्रताडित रहेका जनसमुदायलाई अझ बढी सहयोग गर्नका निमित्त थप
ऊर्जा प्रदान गर्ने कार्यक्रम उहाँमा धेरै महत्त्वपूर्ण रहेको छ. आजै पनि प्रधानमन्त्रीसँगको भेटघाटको क्रममा पनि उहाँले जुन एउटा एकैबद्धता जाहेर गर्दै नेपालको यस दुःखद र प्रतिपूर्ण घडीमा अझ बढी अन्तर्राष्ट्रिय रेड क्रस अभियान सहयोग गर्ने प्रतिबद्ध छ, सहयोग पुर्याउन क्रियाशील छ र नेपालको सोसाइटीको माध्यमबाट हामी बढीभन्दा बढी सहयोग जुटाउने र यस विपत्तिमा हाम्रो सहभागिता र सहकारी गर्ने कुरामा चाहिँ अन्तर्राष्ट्रिय रेड क्रस चाहिँ लागिपरेको छ भन्ने कुराको अभिव्यक्तिले चाहिँ हामीले चाहिँ उता नयाँ अझ क्रियाशील हुनका लागि अभिप्रेत गरेको छ. Extent of damages and also your dedicated services to those who have been seriously affected by the earthquake. But of course, it's not the easy way to go ahead. You still have a lot of challenges ahead of you. And perhaps what emergency case may have been over more or less, but now you're entering into the habitation reconstruction phases. May take much longer, and you may have to face with a lot of challenges because people are expecting a lot from you. But I'm very proud to have you. First of all, a strong national society with a very dedicated staff and the volunteers, and I just observed a part of it today how actively committed you are in addressing. तपाईँ के तपाईँको घरहरू भत्किया छ के छ के क्षति भएको छ मानिसलाई त केही भएको छ घर चाहिँ पुरै भत्कियो दाइ यो पैसाले के गर्नुहुन्छ पैसाले के गर्छ छैन जस्ता किनेर अब टहरा बनाउनु चाहिँ यो पैसाले तपाईँले यो अघि के राहत पाउनुभयो पैसा त्योभन्दा अगाडि पाउनुभयो होला फेडकसबाट नपाइने अरूबाट पाउनुभयो होला फेडकसबाट पालहरू पहिला पाउनु भएको थियो छैन खाने चिज रेड कसरी दिएछ होइन